गाइडको निर्णय भएका कमी कमजोरीहरूको सन्दर्भमा विभिन्न खालका सुझावहरू समेत प्रदान गर्ने गरी माननीय मुख्यमन्त्री गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री सर्वप्रथम म माननीय मुख्यमन्त्री लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत व्यक्त गर्न चाहन्छु गरिराख्न चाहन्छु कि अब हाम्रो चाहिँ पहिला चाहिँ यो खास गरी मेला महोत्सवहरू धेरै हुन्थ्यो मेला महोत्सवहरूलाई रोक्ने र तिनीहरूलाई नियन्त्रण गर्ने तापतानुकूलहरूलाई बन्द गर्ने विद्यालयहरू लगायत समग्र सार्वजनिक कार्यक्रमहरू तालिम गोष्ठी सेमिनार सब बन्द गर्ने कार्यबाट हामीले यो लगाउने काम गर्नुभन्दा पहिले नै हामीले काम गरिसकेका थियौँ र त्यसपछि चाहिँ क्रमशः अब यो क्वारेन्टाइनलाई व्यवस्थित गर्ने क्वारेन्टाइनहरू संस्था लगायत सबै अस्पताल स्वास्थ्य साथी लगायत विभिन्न सामाजिक संस्थाहरूको गर्न सक्दा चाहिँ हामीले क्रमशः चाहिँ त्यसलाई नियन्त्रण गर्ने र क्वारेन्टाइनलाई चाहिँ व्यवस्थित गर्दै जाने सिलसिलामा करिब हाम्रो 140 जना कि 39 देशबाट आएका मध्ये हामीले करिब 80 जनालाई धेरैको ट्रम पनि हामीले फागुन 25 गतेदेखिकै हामीले नामा सङ्कलन गरेका थियौँ तर अब हाम्रो क्वारेन्टाइन राख्ने सन्दर्भमा चाहिँ हामीले त्यही 12-13 गतेदेखि मात्रै राख्न प्रारम्भ गरेको हुनाले चाहिँ 25 गतेदेखिको पठाउँदाखेरि चाहिँ खासै धेरै 80 जना जति मोटामोटी हामीले क्वारेन्टाइनमा राख्यौँ र धेरै जसोको करिब 70 जनाको एक्जिट भइसकेको क्वारेन्टाइनबाट आज चाहिँ हिजोसम्म 10 जनाले मात्रै बाँकी भएको अवस्था हो र उहाँहरू जो 70 जना फर्केर जानुभयो मेरो विभिन्न समयमा मुख्यमन्त्रीसँग पनि सम्पर्क भइराखेको र उहाँको निर्देशनै बताउँछौँ हामीले चाहिँ सम्बन्धित स्वास्थ्य चौकीका प्रमुखहरूलाई चाहिँ क्वारेन्टाइनमा बसेर एक्जिट भएर गएकाहरूलाई चाहिँ फलोअप गर्ने र उहाँहरूको निगरानी राख्ने हिसाबले चाहिँ हामीले व्यवस्थापन गरेका थियौँ र उहाँहरूले डेली चाहिँ स्वास्थ्य कार्यालयको प्रमुखले चाहिँ डेली कमान्ड पोस्टको मिटिङ पहिला 5 बजे र पछि 4 बजे उहाँ आउँदाखेरि चाहिँ उहाँले ती कतिजनासँग सम्पर्क भयो र उनीहरूको लक्षण के कस्तो देखियो भन्ने सन्दर्भमा चाहिँ समग्र कमान्ड पोस्टलाई जानकारी गराउने र त्यही आधारमा चाहिँ फेरि विदेशबाट आएर होम क्वारेन्टाइनमा रहेको लागि पनि फेरि ल्याएर क्वारेन्टाइनमा राखेको अवस्था पनि छ र एकजनाको त स्वास्थ्य परीक्षणको लागि हामीले पोखरा पठाएको सायद आज आइपुग्छ होला र टोटल हामीले 4 स्वास्थ्य पठाएको मध्ये 3 नेगेटिभ प्राप्त भइसकेका छ र 1 चाहिँ आज प्राप्त हुने अवस्था छ र समग्र क्वारेन्टाइनहरूको व्यवस्थापनको सन्दर्भमा चाहिँ अब खानपान लगायतको सबै व्यवस्थापन स्थानीय तह सम्बन्धित स्थानीय तहहरूले नै गर्नुभएको छ यसको सुरक्षाको भरपर्दो व्यवस्था हाम्रो नेपाल प्रहरी नेपाली सेना सशस्त्र प्रहरी अभियानहरूले गर्दै आएका छौँ र त्यहाँ लगायत त्यहाँ समग्र लजिस्टिक सपोर्ट पनि एकदमै पार्टिसिपेटरी हिसाबले चाहिँ कतिपय ठाउँमा खाद नेपाली सेनाले प्रदान गर्ने हजुरको त्यो म्याट्रिक्सहरू स्थानीय तहले दिने र कतिपय निजी विद्यालयहरूमा पनि राखिएको हुनाले उहाँहरूकै खाद लगायत अरू पनि व्यवस्थापन पनि भइरहेको छ र पिपिईको सन्दर्भमा चाहिँ हामीसँग टोटल 116 पिपिई थियो अलि अगाडि अब अहिले त क्रमशः स्थानीय तहहरूमा पनि वितरित भएको छ विभिन्न सङ्घ संस्थाहरूले पनि प्रदान गर्नुभएको छ त्योमध्ये हामीले प्रमुख सचिवसँग कोर्डिनेसन गरेर बाथरुममा अलिक कमी भयो कि भनेर 10 चाहिँ हामीले पठाएका थियौँ र त्यो पिपिई पनि अब अहिले पिपिईको पनि खास समस्या छैन बस्तीहरू र बाक्लो बस्ती भएको एरियाबाट दरबारसम्म र यता चाहिँ पोखरी बजारसम्म तातोकालीसम्मै चाहिँ एकपटक चाहिँ डेली बजारमा करिब 3 गरियो के अरे उता चाहिँ हामीले क्लोरिन पानी पनि पुरै सेनिटाइजर गर्नका लागि त्यो व्यवस्थापन पनि मिलाएको छौँ र खास गरी यो हाम्रो मुख्य नाका जुन कालीपुलको नाका छ त्यसमा चाहिँ डिसइन्फेक्ट गर्ने गाडीहरू छिरेपछि त्यसलाई डिसइन्फेक्ट गर्ने हुँदैन त्यहाँ पनि व्यवस्थापन गरेका छौँ र समग्र हिसाबले अब सबैको एउटा कोअपरेटिभ प्रयासमा चाहिँ अहिलेसम्म अब छिमेकमै त्यो खालको कोअपरेटिभ देखिएको भए पनि यी नाकाहरू पनि हामीले व्यवस्थित हिसाबले कतिपय नाकाहरूमा म आफै पनि दायित्वमा यो सबै हेरेर आफै त्यहाँ नियन्त्रणमा सबै लगाएको छौँ स्थानीय तह मार्फत पनि सामुदायिक जुन सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ भोलिन्टियरहरू निर्माण भएका थिए ती निर्माण भएका भोलिन्टियरहरूलाई चाहिँ आर्थिक हिसाबले सपोर्ट गर्ने हिसाबमा चाहिँ
स्थानीय तहहरूले 500 देखि 1,000 रुपियाँ छ दिनुभएको छ त्यहाँको वस्तुगत अवस्था हेरिकमा, जस्तो नगरपालिकाले 500 दिनुभएको छ भने धौलागिरी गाउँपालिकाले 1,000 दिनुभएको छ, कतिपयले 800 पनि दिनु भएको छ, दैनिक 800 नि छ। र त्यो अनुसार चाहिँ त्यो कम्युनिटीले चाहिँ कम्युनिटीले नै अहिले पुरै लक गरेको अवस्था छ, र धेरैजसो पालिकाहरूमा एउटा वडाबाट अर्को वडामा जाने सन्दर्भमा पनि त्यहाँ ब्यारियरहरू छ, अत्यावश्यक चिजहरू बाहेक अरूको सन्दर्भमा चाहिँ त्यो आवाजावत गर्ने अवस्था छैन। तर अब हामीलाई चुनौती थपिएको बागलुङ थियो, यो बागलुङ पनि अहिले चाहिँ बागलुङका सबै नाकाहरू चाहिँ स्ट्रिक्टली सामुदायिक प्रहरी साझेदारी तर्फका भोलिन्टियरहरू, नेपाल प्रहरीको 1-2 जहाँ छँदै छैन त्यहाँ हामीले 1 भए पनि स्थानीय प्रहरी उहाँहरूले खाने बस्ने व्यवस्था लोकल कुकहरू मिलाउनु भएको छ, खास गरी यो किमचौर अनि कुङ र यो हकिमले सम्मको उहाँहरूका लागि चाहिँ यसरी व्यवस्थापन गरेको अवस्था छ। र मोटामोटी चाहिँ अब आइसोलेसन वार्ड चाहिँ हाम्रो 10 सयको बेन्द अस्पतालमा छ, र त्यो अस्पताल सँगै नजिकै चाहिँ वेस्ट पोइन्टमा चाहिँ त्यहाँ क्वारेन्टाइन त्यहाँ नजिकै छ हस्पिटल र डक्टरहरूको निगरानीमा सजिलो होस् भन्ने हिसाबले हामीले त्यहाँ नजिकै राखेका थियौँ। अब त्यो स्ट्रक्चरको हिसाबले पनि त्यो एकदमै क्वारेन्टाइन राख्न उपयुक्त खालकै स्ट्रक्चर छ, अहिले मान्यजीबाट अवलोकन पनि हुनेछ भन्ने अपेक्षा गरेको छ हामीले। अब अर्को यो राहत वितरणको सन्दर्भमा चाहिँ हामीले चाहिँ एउटा प्लान के बनाएको छौँ भनेर, जस्तो 10% भए पनि हामीले चाहिँ जिल्ला अनुगमन समितिले ऱ्यान्डमली चाहिँ 10% चाहिँ हामी हेर्छौँ सकेको भनेका छौँ, र कतिपय वार्डहरूमा चाहिँ अलि दिन नगर्नेलाई पनि दिएको हो कि भन्ने खालको रिपोर्ट पनि आइरहेको छ। 2 चाहिँ हामी सकिसकेका छौँ, र जहाँ र अरू वडाहरूको पनि क्रमशः डेली चोरी चलाएर राहतको सन्दर्भमा पनि हामीले विवरण दिएका छौँ, र अत्यावश्यक सामग्रीको खासै अभाव छैन अहिलेसम्म, र खास गरी अलिकति कम भएको खानेतेल र ग्यासमा अलिकति समस्या हुन्छ कि भन्ने थियो, त्यो पनि मोटामोटी उहाँहरूले आफ्नो साथीहरूले प्रयास पनि गरिरहनु भएको छ, ग्यास पनि उताबाट अलि आइरहेको छ, त्यो हिसाबले अत्यावश्यक वस्तुको पनि खास समस्या छैन। र लकडाउनको परिपालना पनि हाम्रो अनुगमनको हिसाबले चाहिँ उच्च स्तरकै परिपालन छ, आम समुदायबाट पनि हुँदैछ, र मोटामोटी चाहिँ अहिलेको अवस्था चाहिँ यति नै छ। बाहिरी यो मोटामोटी ठुल्ठुला अलि सानोको यस्तो नआएको बाहिरको त अरू सानोमा छँदैछ, बाहिर जानु पर्ने त्योमध्ये 500 इन्डियन छन् यो र अरू चाहिँ सबै नेपाली नै हो, 1700 1200 जति चाहिँ नेपाली नै हो, उहाँहरू चाहिँ अब मजानी खालको एउटा यो हस्पिटलमा अलिकति समस्या भएको थियो, उहाँहरू हिँड्नु भएछ त्यस कारण मैले खेलदारहरूलाई नि कारवाही गरेर मुद्दै चलाइरहेको छु, हामीलाई खबरै गर्नु भएको थियो कि धेरैचोटि छलफल गरियो, 3 चाहिँ मैले यहाँ मुद्दै चलाएको छु सरकारको 2020 यो हस्पिटलको कामदारको सन्दर्भमा, र अनि यो कालीगण्डकी कोरिडोरको यो वैशेरी खण्डको खण्डका कामदारहरू पनि भागेर जाँदा पनि हामीलाई थाहा भएन, तर हामीले यताबाट सिङ्गार तापोतानीबाट चाहिँ रेस्क्यु गरेर हामीले प्रहरीको र हाम्रा गाडीहरू प्रयोग गरेर यताबाट लिएर आयौँ होइन, एउटा कामदारको। अर्को चाहिँ खास गरी मिस्त्री खोलाको सन्दर्भमा चाहिँ मान्यसँग कुरा पनि भएको थियो, त्यहाँ 250 कामदार र 150 जति कर्मचारी छन् करिब 400 छन्, तीमध्ये 250 चाहिँ केही समस्या आएको थियो, त्यही तिनीहरूमध्ये केही चाहिँ हिसाब लिएर पहिले बेनी आएर बसेछन्, हाम्रो नेकपाको साथीहरूसँग कोर्डिनेसन भएको छ, उहाँहरूले अलिकति खाएको पैसा पनि तिर्नु हो गरे होइन, अनि तिनलाई चाहिँ हामीले 9 थिए प्रहरीकै गाडी हालेर हामीले उहीँ फिर्ता गर्ने पास लिन सक्ने परिस्थिति थिएन, उहीँ लगेर फिर्ता गरेर तिनीहरूले अलिअलि उचालिसन ल्याए, अनि त्यहाँ चाहिँ एकपल्ट समस्या आयो, अनि हामी आफै सुरक्षाका सबै साथीहरूलाई गएर त्यहाँ उहाँहरूलाई सम्झाइको लागि गरेर, अब जस्तो 2 बुवा बाबुआमा बितेको पनि घर जान नदिएको, 2 बिरामी भएको उपचार नगरेको, र सेनिटाइजर मास्क लगायतका यो सेक्युरिटीसँग सम्बन्धित यो पर्सनल उसको केही पनि त्यहाँ प्रयोग व्यवस्थापन नगरेको लगायतको यति चाहिँ हामी आफै गएर त्यहाँ चाहिँ बिरामीलाई तत्काल उपचार गर्ने व्यवस्था, र जो उसको बाबामा बितेका थिए उनीहरूलाई घर जाने व्यवस्था हामीले त्यसको भोलिपल्ट मिलायौँ, र उहाँहरू गइसक्नु हो, र अब अहिले चाहिँ त्यहाँ काम भइरहेको छ। तर अब एउटा समस्या चाहिँ के देखियो भने अब अहिले मजदुरहरूको पनि मोटामोटी मिलिया छ, अब तर पनि के समस्या भयो भने अब निर्माण सामग्रीको सार प्रसारको विषय, अब
कामदार भइसके आइसकेपछि राखिसकेपछि आइसकेपछि र आन्तरिक हिसाबले काम गर्दाखेरि पनि त्यो चाहिँ एउटा समस्या देखियो। निर्माण सामग्रीको सन्दर्भमा कसरी अगाडि बढ्ने, आन्तरिक हिसाबले त अलिअलि त हामीले अहिले बेलुका साँझपख केही त तोरेको कुलो एक दुई प्रोजेक्टहरू गरेको स्थिति पनि हो, तर अब जिल्ला बाहिरबाटै पनि ल्याउनु पर्ने अवस्था पनि आयो। त्यस कारण चाहिँ अब यो विषयमा उहाँले पनि आउनु अब अलि अगाडि हाम्रो मिटिङमा यो विषय त्यस कारण माननीयसँग पनि राखौँ एकपटक काम गर्ने भनिसकेपछि फेरि कच्चा पदार्थको व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि त्यति समस्या छ, अरू त खास समस्या नियन्त्रण केही कुराहरू यो हरेक ठाउँमा एकदम तहबाट वडा वडामा नै सक्रियता देखाइएको छ। हामीले रिपोर्ट पाएसम्म हामी सुकेसम्म राम्रो अवस्था छ। अन्त यहाँ सुक्छ मापदण्ड अनुसार सेपरेसन पार्टिसन पनि गरिसकेको हुन्छ अघि तलबहरू नगरिसकेको कुरा भयो होइन। अब हेर्दा त्यही फेरि कतै कामसँग जाने कि भन्ने स्थिति पनि बन्न सक्छ। यसो हेर्दाखेरि अहिले कामको स्पिड पनि एकदम कम छ। अब यही ढङ्गले चाहिँ उसले कुनै कारण देखाएर चाहिँ काम गर्नु भने भोलि यही हेर्नुहोस् भने चाहिँ बजार पुरै चाहिँ फेरि खतरा हुने स्थिति छ। त्यही भएर अब जस्तै श्री सरले भन्नुभयो होइन, अब यो अर्को जिल्ला भएको कारणले गर्दाखेरि अब यता बालुङ्गाबाट सामान ल्याउने कुरा जुन छ भने एकदमै मुख्यमन्त्रीज्यूकै अगाडि होइन हामीले बगेर सक्नुहुँदैन। त्यस्तो हो भने अब यो बढोतले यो कुरालाई चाहिँ अलिकति सहज गरिदिनु पऱ्यो, अथवा भोलि कामबाट जाने बेलामा सिमेन्टको पनि समस्या हुनसक्छ अथवा रडको पनि समस्या हुनसक्छ होइन। सबै कुरो नहुँदाखेरि पनि खास खास चाहिँ आवश्यकता कुरामा अलिकति यही कुरामा अन्तर जिल्लाको समन्वय हुन्छ जस्तो लाग्छ। निर्देशिका अथवा के बनाएर उहाँले जस्तो लाग्छ। यो केन्द्रको र फेरि स्थानीय तहको कता कतै तालमेल मिलिरहेको छ जस्तो लागिरहेको छ, किनभने साथीहरूले गरेको रिपोर्ट अनुसार। त्यसले गर्दाखेरि यो बारेमा पनि अलिकति हामी प्रश्न हुनुपर्ने हो जस्तो लाग्छ। अब स्थानीय तहसम्मलाई यो मापदण्डको बारेमा होइन अलिक कुराहरूमा अलिक क्लियर गर्नुपर्छ जो दैनिक जिल्ला मन्त्री चाहिँ जीवन जिल्ला गरेका थिए। यो लकडाउनको कारणले गर्दा उनको चाहिँ मजदुरी हट्यो र छात्र ढङ्गमा पनि त्यस्तो मात्र राजधानी भन्ने ठाउँको बिजनेस तर ओडाहरूमा जुन जीवन सङ्क्रमण भएको छ त्यो मजदुरी गर्नेभन्दा पनि अरू बाहेकका मान्छेहरू पनि लिस्टेजको चाल ठुलो छ। यसलाई के भन्दा जाने हो भने त यो अर्को समस्या पर्न सक्छ। लकडाउन बढाउँदा एक महिना अर्को बैशाख पनि गयो भने त त्यो ओडाबाट आएको तथ्याङ्क अनुसार जो दैनिक जिम्मेवारीमा काम गर्थे काम पुगेको कारणले चाहिँ खाना पाएन त्यस्तोलाई चाहिँ प्राथमिकता दिनुपर्ने हो। यसमा अलि प्रदेश र सङ्घले नै अलिक कार्यका साथ यो ढङ्गले जानुपर्छ भन्ने खालको दिशानिर्देश गर्नुपर्छ जस्तो म लाग्छ। नभए यो भोलि भूकम्पमा चाहिँ नक्कली भूकम्प भएर नै पैसा लगाएर चाहिँ खाएर धेरै केस हुन्छ यो सबै पनि त्यही दोहोरिने सम्भावना छ। त्यस कारण यो नदोहोरिनुको लागि जो वास्तविकमा त्यो छुट्नु भएन जो अब ठगेर खाने मनोवृत्ति छ नि हाम्रो नेपालीहरू त्यो ठगेर खाने मनोवृत्तिलाई दुस्साहित गर्नुपर्छ कि पाँचजना मान्छेलाई गाडीमा हालेर यहाँसम्म ल्याउनु पऱ्यो ल्याएर फेरि विभिन्न कारणबाट अनुसन्धान गरेर फेरि प्रक्रियागत रूपमा नै त्यो त्यो चाहिँ एकदमै प्र्याक्टिकल छैन भनेर अपराध अनुसार किनभने हामीले हिँड्दै भएका पनि अब भनौँ न साना मुद्दाहरूका चाहिँ मान्छेहरू सोधिहाल्छ। सबभन्दा पहिला अस्पतालहरूलाई अलिक व्यवस्थित गर्नुपऱ्यो, सुरक्षाकर्मीहरूलाई तालिम दिनुपर्ने हो। त्यस कारणले त्यसलाई अस्पताललाई दर्ता रुपियाँ र सुरक्षाकर्मीहरूलाई टेस्टको तालिमदेखि लिएर त्यसको तयारीको तालिम प्रशिक्षणदेखि तालिम र दसवटा समितिको गठन गरिएको स्वास्थ्य वितरण। यसको साथसाथै हामीले अब त्यो वहाँहरूको तयारी हामीले चाहिँ डेडिकेटेड हस्पिटलको पनि त्यसको आइसोलेसनको जगतको पनि र क्वारेन्टाइन राख्नुपर्ने मापदण्डको बारेमा बारम्बार हामीले सबै ल्याएर जानकारी गराउँदै आएका थियौँ। त्यसमा चाहिँ हाम्रो जिल्ला स्तरमा प्रदेश स्तरमा पनि सिसिएमसी भन्ने क्राइसिस म्यानेजमेन्ट कमिटी माननीय मुख्यमन्त्री अध्यक्षता गठन भएको छ। त्यसपछि जिल्ला भरिको 11 जिल्लाको समन्वय गर्न हाम्रो अध्यक्षतामा चाहिँ सामान्य समिति गठन भएको छ। त्यसको बाद हाम्रो सुरक्षा निकायको जिल्लाको जिल्ला प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सिसिएमसी कमिटी पनि छ, सुरक्षा समिति पनि छ। त्यसपछि राहत अनुगमन समिति पनि गठन गरेका छौँ। त्यसको साथसाथै अब यो
यो कोरोना भाइरसको सन्दर्भमा हामीले सरकारले लकडाउन गरेको र हामीले पूर्ण रूपमा लकडाउन पालन गर्ने उद्देश्यले पूर्ण रूपमा सञ्चालन गरेको अवस्था छ। त्यसको कारणले भएका चाहिँ विभिन्न उद्योगहरूमा काम गर्नु छ मार्गदर्शनको आधारमा त्यो क्राइटेरियाभित्रका व्यक्तिहरूलाई केही केही हामीले राहत गर्नुपर्छ भनेर अरू प्रदेशभन्दा पनि छिटो हुने प्रदेश सरकारले पालिकाहरूलाई नगरपालिका भागमा पोखरामा धेरै भागमा 1 करोड व्यवस्थ र अरू पालिकाहरूमा नगरपालिका भाग जति 10 लाख गाउँपालिकालाई 7 लाखको बजेट विनियोजन गरियो। त्यो अनुसारको गाइडलाइन तयार गरियो। सम्पूर्ण जिल्लाधिकारीलाई हाम्रो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीको समक्षमा प्रदेश स्तरीय कमिटी गठन गरेर जिल्ला स्तर र स्थानीय स्तरसम्मको कमिटी गठन गरेर त्यो परिचालन गरेको अवस्था छ। साथसाथै कर्मचारीको हकमा चाहिँ हाम्रो अस्पताल र जनस्वास्थ्यका अस्पतालका कर्मचारीहरू पूर्ण रूपमा परिचालन हुन्, तिनीहरू बिदाली नपाउन् र उनीहरू चाहिँ र उनीहरूलाई सेवा सुविधा पनि हामीले नेपाल सरकारको पुगेभन्दा 25% भत्ता पनि दिने। त्यसपछि गएर हामीले 25 लाख चाहिँ नेपाल सरकारले पुगेको छ। त्यसको चाहिँ 5 लाखको हामीले थपेर बिनाको व्यवस्था गरेका छौँ। ती परिचालन भनेर उसलाई कसैसँग हामीले पहिल्यै लिने गरिसकेका थियौँ। त्यसको साथै हामीले जिल्लाभरिमा सुरक्षा निकाय परिचालन गर्नुपर्ने, विभिन्न कार्यालयको गाडीहरू परिचालन गर्नुपर्ने, धेरै बाटो खबरबाट गाडी बुझाउनु पर्ने भ्रमण गाडी गाडी हुनसक्छ, त्यसपछि त्यो पनि हुनसक्छ। त्यसको व्यवस्था लाग्यौँ अनि विभिन्न जिल्लामा चाहिँ 75 लाख अनि 9 वटा जिल्लामा 75 लाख चाहिँ प्रमुख जिल्लाधिकारीलाई आश्वासन दियौँ। त्यसको खर्च व्यवस्थापन गर्ने बजेट विनियोजन गऱ्यौँ र त्यो साइड त्यसको जानकारी आइसकेको होला यहाँ बजेट व्यवस्था र मनोरञ्जन पुस्ताको हकमा चाहिँ अलिकति कम प्रभावित र जनसङ्ख्या पनि कम कम भागमा उपत्यकाको बजेट व्यवस्था गरेको छौँ। त्यो साथसाथै प्रदेश सरकारमा चाहिँले माननीय मुख्यमन्त्रीको प्रत्यक्ष जेनेरेसनमा हामी दैनिक रूपमा भित्र बसेका छौँ। सुरक्षा निकायका सम्पूर्ण प्रमुखहरूसित हाम्रो प्रदेश स्तरका प्रमुखहरूसित यो सिसिएमसीको बैठकमा बसेका छौँ र हाम्रो चाहिँ नेपाल सरकारसित स्वास्थ्य मन्त्रालयसित समन्वय गर्ने काम पनि गरेका छौँ। साथसाथै हामीलाई यो चाहिँ यो कोरोना भाइरस नियन्त्रणको लागि चाहिने स्वास्थ्य कर्मीलाई नभइनु हुने त्यसलाई चाहिँ इक्विपमेन्टहरू मेडिकल इक्विपमेन्टहरू पिजहरूको व्यवस्थालाई हामीले नेपाल सरकारसँग चाहिँ हामीसँग भएको प्रकारको त्यसपछि प्राइभेट सेक्टरसित किन्न सकिने जहाँ जसरी उपलब्ध हुनसक्छ त्यो खालको चाहिँ व्यवस्था मिलाएका छौँ र त्यही अनुसार मागको आधारमा बिताउने व्यवस्था मिलाएको छौँ। साथै अहिले हामीले बाग्लोमा दुईवटा देखिया हुनाले बाग्लोमा सबभन्दा बढी प्रायोरिटी दिएर अस्ति सकिएको पनि थियो। विशेष गरी हामी तपाईँ अधिकारीलाई धन्यवाद दिन चाहन्छु। हामी त्यहाँ सकिएको थियो अर्को दिन दुई दिन तपाईँ चाहिँ बाटो हुँदा दिन परिवर्तन सक्ने अवस्था कमजोर भयो। हामी पिपी पठाइदिनु पऱ्यो भनेपछि यहाँबाट 10 वटा हाम्रो पर्वका 10 वटा पनि त्यसरी पनि त्यो गजो टारेको अवस्था सफल सरकारको पनि अहिले चाहिँ हामीसँग अलिकति मजबुतको तयारी पनि अलिक कुराको समाधान अलिक कुराको भएको अवस्था छ। सायद हाम्रो साथ दियो भने हामीले चाहिँ त्यो धेरै प्रयोग नगराउनु निर्णय त राम्रै भयो तर त्योभन्दा अगाडि मलाई चाहिँ लाभ के थियो भने के छ भने मैले क्याबिनेटबाट निर्णय गरेको थिएँ हाम्रो प्रदेशमा 3750 जनाको चाहिँ मैले प्रवेश गरेको छ। 3750 जनाको स्वास्थ्य त्यो किन जरुरी छ भन्नु होला भने अहिले पछिल्लो कालमा आएर के थियो भने 14 दिन क्वारेन्टाइनबाट चाहिँ एक्जिट बसेर एक्जिट भएर चाहिँ पनि नहुँदो रहेछ। रोग त अहिले 37 दिन पनि देखियो, 27 दिन पनि देखियो भने चाहिँ आइरहेको छ, 21 दिन पनि देखियो, हाम्रो बाबुमकै 17 दिन पनि त्यो दिनमा चाहिँ उसको रिजल्ट लाभ पर्नेछ होइन। त्यो के रहेछ भने एसिम्प्टोमेटिक भन्छ नि, खोकी पनि लागेको छैन, ज्वरो पनि आएको छैन, स्याहासा पनि त्यो सास पनि अप्ठ्यारो पनि भएको छैन, तर त्यहाँ चाहिँ के अरे टेस्ट गर्दाखेरि पोजिटिभ दिन्छ भने चाहिँ लुप्त रूपमा चाहिँ बसिरहेको छ त्यो भाइरस भने चाहिँ खतरा भयो नि। त्यो हामीले कहिले कहिले भनौँ होला हामीले क्वारेन्टाइनमा 14 दिन बसेको अब फ्री भयो भनेर तिनको पनि हामीले सर टेस्ट किन लिनुपर्छ भने त्यो आज त्यो चाहिँ के अरे अवस्था हामीसँग छ। हाम्रो प्रदेशमा चाहिँ ल्याबमा चाहिँ हाम्रो 2 मेसिन छ, त्यो एउटा चाहिँ माथिबाट आएको चाहिँ पोर्टेबल पिसिआर भनेको जसको क्षमता भनेको त्यो तत्काल बोकेर पनि हिँड्ने मिल्ने क्षमता हो, उसमा चाहिँ चलाउनु पनि सजिलो तर त्यो क्लोज सिस्टममा भएको हुनाले त्यो 1 घन्टामा एउटा मात्रै निकाल्छ। अब 12-24 घन्टामा 24 घन्टा काम गऱ्यो भने 24 घन्टा मात्रै जमा गरेर आउने भयो। हामीले म्याचुरी काम गर्दै 1 हप्ता दिनभित्र 1-10 दिनभित्र एउटा 1750 जनको सक्नु परेको छ। त्यसको लागि हामीले चाहिँ हाम्रो अर्को मिसन चाहिँ अर्को मिसन चाहिँ धेरै राम्रो रहेछ। कहिले कहिले चाहिँ धेरै चाहिँ के अरे मान्छेहरूमाथि प्रश्न हुन्छ कि माथि हेर्दाखेरि सिधा सादा सारा राम्रो सोभर देखिन्छ तर नियत के भन्ने कुरा चाहिँ नै गएको जाँदा त्यो मेसिन चाहिँ तपाईँको चल्ने मेसिन रहेछ,
ठुला मान्छेले चल्दै हुन्छ, साना चाहिँ गिरेलामा काम गर्ने चल्छ भन्छ। यो दुईवटा विषय मैले मन्त्रीसँग फोन गरेको कुरा स्वास्थ्य मन्त्रीसँग सानै दुईवटा विज्ञप्ति पठाइदिनु न, हाम्रो यहाँको त्यो मेसिन के छ चल्दै चल्दैन, चलिरहेछ भने तपाईँको हामी त तपाईँको पर्खिराख्नु परेन, हाम्रो यहाँ धनाधन काम हुन्छ भने त बोल्टेन परेको छ, केको जुन त्यो मेसिन छ त्यही मेसिन रहेछ चलिरहेछ, अब अहिले चलाएछौँ हामीले त्यो फुल देशमा चल्ने यसरी भयो भने त्यो त एक घन्टामा चालिस चालिस बहिनीजना घुरिरहन्छ फेरि चल भनेको छ, त्यो एउटा पिसेरले एउटा चालिसवटा भने एक चालिस एक घन्टा निस्किन्छ नि, अब दिनमा दसैँ के अरे घन्टा चल्यो भने चार सय दसजनाको निस्किन्छ हाम्रो यहाँ सैँतिस पचासजना के अरे को चाहिँ गर्नु त हाम्रो कुनै चाहिँ तपाईँको बाह्र भन्दा उसको कुरा छ सब कठिनाइको कुरा छैन नि, त्यस कारणले मैले के भनेको सबै विदेशबाट आउने सबैको चाहिँ यो न सबैको लिउँ अगाडि पछाडि भए पनि ताकि हामी चाहिँ एकदमै ढुक्क भएर बस्न सकौँ होइन, कहीँ चाहिँ त्यस्तो चाहिँ तपाईँको सन्दिग्ध खालको जुन हिस्ट्री या पोजिटिभ देखियो भने अब त्यो व्यक्तिको ट्राइबल हिस्ट्रीको चाहिँ पत्ता लगाएर ट्र्याकिङ गरेर त्यसको क्यास आउट गरेर को को मान्छेसँग त्यो बसेको कसको सङ्गठनमा गयो कहाँ कहाँ बसेको कहाँ कहाँ खायो के गर्यो भनेर त्यहाँका मान्छेहरू सबैको फेरि स्वाप चाहिँ गरेर सङ्ग्रहण गरेर ट्याक हेर्नु पऱ्यो, त्यसो भयो भने हामी बल्ल चाहिँ यो सन्दिग्ध मान्छे सम्भावित हुन सक्ने चाहिँ सम्झ हुन सक्ने सबै मान्छेको लिएर छैन भने चाहिँ बल्ल चाहिँ हामी त्यो बेला चाहिँ ल हाम्रो हामीले लकडाउन गरेको कुरा चाहिँ सफलता प्राप्त गर्नु भएको छ यस्तै हुन्छ, टोटल्ली निक्लिएर मात्रै जानुपर्छ मात्रै, त्यस कारण मैले चाहिँ बेला बेला यस्तो कुरा चाहिँ चाणक्यलाई सम्झिरहेको छु कि अहिले हामी सबै सबै त्यो 7,77,70,70,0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 0,
त्यो कोरोना भाइरसको के अरे लाई सकिन्जेलसम्म अन्त्य गर्न चाहिँ शेष राख्नु, त्यो शेष राखेर फेरि एकजनाबाट फेरि हजार रुपियाँ हुन्छ दरबारको कोर्स छ भने तपाईँको अस्ति चाहिँ के अरे एउटा फिचर या के भन्नु त्यो हेरेर आएको होइन, एकजना स्पेनमा एकजना महिला चाहिँ गइन् इन्फेक्टेड महिला, अब के अरे बिजुलीको भर्याङ्गो चाहिँ गइन्, ढोका त बेसीले खोलिदियो अटोमेटिक खुल्यो, कोठमा जाँदा चाहिँ अठाउनु पऱ्यो नि, सङ्क्रमित महिलाले यसो अँठ्यायो कुन कोठमा जाने हो फ्लोरमा, त्यो फ्लोरको नम्बर त्यो चाहिँ निस्क्यो है, फेरि अर्को मान्छे आयो त्यही अर्को मान्छे अनि के अरे इफेक्ट भएको मान्छेले गरे त्यसलाई इन्फेक्टेड भयो, त्यो इन्फेक्टेड भएको मान्छे चाहिँ घरमा भयो सरी पहिले बच्चालाई समात्यो त्यही चाहिँ सर्यो, श्रीमतीसँग सँगै टेबलमा खाना खायो त्यही सर्यो, टेबलमा चाहिँ बसेपछि त्यही त्यही चाहिँ भान्सामा बस्ने अरू चाहिँ सर्यो, अनि अफिसमा गएर फेरि त्यो फाइल चाहिँ यता उता सार्यो अर्कोलाई त्यो फाइलमै सर्यो, सबै मान्छेहरू चाहिँ एकैजना पनि सार्दिने चाहिँ रोकेछ नि यो, र कथा पनि यो यो बेला हामीले पढाएको छौँ कि बेजिङबाट एकजना चाहिँ वुहानबाट मान्छे गयो त्यो साउथ कोरियामा, साउथ कोरिया मान्छे गएपछि बिरामी नम्बर 31 भनेर चाहिँ कथा छ, त्यसले अब कथै भयो त होइन 5000 सार्यो भन्ने चाहिँ कथा आएको छ क्या, त्यसले 5000 नभए पनि 500 सार्यो, त्यो मान्छे यहाँबाट गयो बाहिरको चाहिँ तपाईँको क्रिस्चियन पास्टर रहेछ, क्रिस्चियन पास्टर त धेरै ठाउँमा सरसँग चाहिँ उसले चाहिँ भाषण गर्नु गयो, जहाँ जहाँ भाषण गर्ने ठाउँ त्यो सबै चाहिँ एउटा साथी अर्को अर्को सरो अर्को सरो सर सर ऊ चाहिँ बस्यो होटेलबाट होटेलमा बसेको होटेलमा सबै चाहिँ के अरे त्यो डाइनिङको मान्छेहरू सबैलाई सरेको छ, होटेलको चाहिँ तपाईँको फ्रन्ट डेस्कमा बस्ने अरू अरू मान्छे त्यहाँ चाहिँ तपाईँको तल पठाउँ तलमाथि गर्ने चाहिँ होटेलमा बसेको चाहिँ सबै सारी भ्याएको छ, त्यो खालि त्यसले 5000 सारा गर्छ एउटा मान्छे यस्तो चाहिँ यति धेरै चाहिँ चाँडै सक्दो छ, त्यसले यो भयङ्कर ठुलो चाहिँ शत्रु यसको चाहिँ कुरा गरी गर्दा चाहिँ हामी त्यसरी मान्छे धेरै चाहिँ ठाउँमा चाहिँ हिँड्नु भएन, आफू सङ्क्रमित नहुँदा त बस्नु पऱ्यो नि त, अनि आफू सङ्क्रमित नभएपछि अरूलाई पनि सङ्क्रमण गर्दैन उसले, त्यस कारणले एउटा लकडाउन चाहिँ एकदम महत्त्वपूर्ण हामी के गर्नुपर्ने चाहिँ छ।